मानव संसाधन तथा कार्यालय व्यवस्थापन टपिक्सको मानव संसाधन व्यवस्थापनको परिभाषा, उद्देश्य, महत्त्व, कर्मचारी छनौट तथा भर्ने, तालिम तथा विकास, सरुवा, कार्य विवरण, कार्य विश्लेषण, पुरस्कार तथा दण्ड सजाय, कार्य सम्पादन मूल्याङ्कन, वृत्ति विकास योजना, चिठी पत्र लेखन, पत्राचार, दर्ता, चलानी, फाइलिङ, अनुक्रमणिका, सञ्चार व्यवस्थापन, अभिलेख व्यवस्थापन, टिप्पणी तथा प्रतिवेदनको परिचय र ढाँचा, कार्यालय संरचना र सजावट सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुहरू। मानव संसाधन, यसको उत्तर परिचयमा सङ्गठनको मानव स्रोतको भर्ना पूर्वदेखि अवकाशसम्मको प्राप्ति, विकास, सदुपयोग र सम्भार कार्यहरू गर्ने वैधानिक निकायलाई मानव सम्बन्ध वा व्यवहारको महत्त्व वकालत गरेसँगै सङ्गठनले मानव संसाधनका गतिविधिहरू सञ्चालन गर्न अलग व्यवस्थापनको व्यवस्था गरेको छ। बैङ्कमा मानव संसाधन विभाग खडा गरिएको हुन्छ। यस्तो विभागको समग्र क्रियाकलापलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। मानव संसाधन व्यवस्थापनले मानव संसाधनका योजना, सङ्गठन, निर्देशन, नियन्त्रण, विकास र विकास, सदुपयोग र मर्मतका कार्यहरू गर्दछ। यसको प्रमुख गन्तव्य मानव संसाधनलाई सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि परिचालन गर्नु हो। मानव संसाधन व्यवस्थापनको परिचयमा सङ्गठनको मानव स्रोतको भर्ना पूर्वदेखि अवकाशसम्मको प्राप्ति, विकास, सदुपयोग र सम्भार कार्यहरू गर्ने वैधानिक निकायलाई मानव सम्बन्ध र व्यवहारको महत्त्व वकालत गरेसँगै सङ्गठनले मानव संसाधनका गतिविधिहरू सञ्चालन गर्न अलग व्यवस्थापनको व्यवस्था गरेको छ। बैङ्कमा बैङ्कमा मानव संसाधन विभाग खडा गरिएको हुन्छ। यस्तो विभागको समग्र क्रियाकलापलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। मानव संसाधन व्यवस्थापनले मानव संसाधनका योजना, सङ्गठन, निर्देशन, नियन्त्रण, विकास, सदुपयोग र मर्मतका कार्यहरू गर्दछन्। यसको प्रमुख गन्तव्य मानव संसाधनलाई सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि परिचालित गर्नु हो। मानव संसाधनको उद्देश्य वा महत्त्व बुदागत रूपमा यसरी छ। एकमा सङ्गठनको सङ्गठनको मानव स्रोतलाई उच्च कार्यदक्षता, कार्यप्रभावकारिता, उच्च कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिताका साथ अधिकतम उपभोग गर्ने, होइन, सङ्गठनको मानव स्रोतलाई उच्च कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिताका साथ अधिकतम उपभोग गर्ने। दुईमा कर्मचारीका व्यक्तिगत उद्देश्य र सङ्गठनात्मक लक्ष्यबीच कर्मचारीका व्यक्तिगत उद्देश्य र सङ्गठनात्मक लक्ष्यबीच सामञ्जस्यता कायम गर्दै एक अर्काको लक्ष्य प्राप्तिमा परिचालन गर्ने। दुईमा के छ, कर्मचारीका व्यक्तिगत उद्देश्य र सङ्गठनात्मक लक्ष्यबीच सामञ्जस्यता कायम गर्दै एक अर्काको लक्ष्य प्राप्तिमा परिचालन गर्ने। तिनमा सङ्गठनका मानव संसाधनको समग्र विकास, वृद्धि गर्दै स्तर उन्नति गर्ने। सङ्गठनका मानव संसाधनको समग्र विकास र वृद्धि गर्दै स्तर उन्नति गर्ने। चारमा सङ्गठनका मानव संसाधनको
सङ्गठनका मानव संसाधनको मानव सन्तुष्टि अभिवृद्धि गर्दै टिकाइराख्ने, मानव सन्तुष्टि अभिवृद्धि गर्दै टिकाइराख्ने, सङ्गठनका मानव संसाधनको मानव सन्तुष्टि अभिवृद्धि गर्दै टिकाइराख्ने। 5 मा सङ्गठनका मानव स्रोतको मर्यादा र महत्त्व अभिवृद्धि गर्ने, सङ्गठनका मानव स्रोतको मर्यादा र महत्त्व अभिवृद्धि गर्ने। 6 मा सङ्गठनको पदसोपान निर्माण गरी सङ्गठनको पदसोपान निर्माण गरी विभिन्न तहका कर्मचारीहरूलाई पदसोपानमा व्यवस्थित गर्ने, विभिन्न तहका कर्मचारीहरूलाई पदसोपानमा व्यवस्थित गर्ने, विभिन्न तहका कर्मचारीहरूलाई पदसोपानमा व्यवस्थित गर्ने। 7 मा सामाजिक उत्तरदायित्व, अर्थतन्त्रको रोजगारीको उत्तरदायित्व र बाह्य तत्त्व व्यवस्थापन गर्ने, सामाजिक उत्तरदायित्व, अर्थतन्त्रको रोजगारीको उत्तरदायित्व र बाह्य तत्त्व व्यवस्थापन गर्ने। अनि 8 मा रणनीतिक मानव संसाधन व्यवस्थापनको रणनीतिक मानव संसाधन व्यवस्थापनको नीति र रणनीति तर्जुमा र कार्यान्वयन गर्ने, रणनीतिक मानव संसाधन व्यवस्थापनको नीति र रणनीति तर्जुमा र कार्यान्वयन गर्ने, मानव संसाधनको गुनासोलाई सुनवाई गर्ने र गुनासो सम्बोधन गर्ने, मानव संसाधनको गुनासोलाई सुनवाई गर्ने र गुनासो सम्बोधन गर्ने। मानव संसाधनका कार्यहरू मानव संसाधनका कार्यहरूमा 1 मा छ व्यवस्थापकीय कार्य। व्यवस्थापकीय कार्यहरूमा योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण। 1 मा व्यवस्थापकीय कार्य, व्यवस्थापकीय कार्य अन्तर्गत योजना बनाउनु, सङ्गठन गर्नु, नेतृत्व गर्नु र नियन्त्रण गर्नु। 2 मा मानव संसाधन कार्यहरूमा प्राप्ति, होइन, मानव संसाधनको प्राप्ति, विकास, सदुपयोग र सम्भार। 2 को मानव संसाधन कार्यहरूमा प्राप्ति, विकास, सदुपयोग र सम्भार। बैङ्कमा मानव संसाधनका चुनौतीहरू। बैङ्कमा मानव संसाधनका चुनौतीहरू देखाए बमोजिम छन्। 1 मा मानव स्रोतको अधिकतम उपयोग, मानव स्रोतको अधिकतम उपयोग, योग्य मानव स्रोत भित्रिने तर तिनीहरूलाई अधिकतम उपयोग गर्न नसक्दा मानव स्रोतको लागत, मानव संसाधनको लागत बढिरहेको छ, होइन। योग्य मानव स्रोत भित्रिने तर तिनीहरूको अधिकतम उपभोग गर्न नसक्दा मानव संसाधनको लागत बढिरहेको छ, यो चुनौती। 2 नम्बरमा मानव स्रोतको टिकाउ, योग्य र दक्ष मानव स्रोत एक बैङ्कबाट अर्को बैङ्कमा सर्ने प्रकृतिले कोर कर्मचारी निर्माण गर्न नसक्नु, होइन। योग्य जनशक्ति एकै ठाउँमा बैङ्कमा टिकाइराख्न नसक्नु, होइन। 3 मा मानव स्रोत ज्ञान व्यवस्थापन, नवीन कर्मचारीहरूले ज्ञान र क्षमतालाई ग्रहण र सिकन्ते सङ्गठनको रूपमा विकास गर्ने चुनौती छ, होइन। 4 मा मानव स्रोत सशक्तिकरण, विभिन्न वर्ग, क्षेत्र, भाषा, उमेर, धर्म, लिङ्गबाट आएका मानव स्रोतलाई मूल प्रभागीकरण र सशक्तिकरण गर्न चुनौती। 5 नम्बरमा प्रविधिसँग तालमेल, प्रविधिको परिवर्तनसँगै मानव स्रोतलाई तालमेल र प्रविधि मन्त्री बनाउनु चुनौती छ। 6 मा व्यवहारवादी सुधार, ग्राहक मैत्री र सेवा प्रवाह सुहाउँदो व्यवहार चुनौतीपूर्ण छ। 7 मा कर्मचारीको महत्त्वाकांक्षी व्यवस्थापन, महत्त्वाकांक्षी शीघ्र प्राप्तिको हडबडाहट र छिटो निराश भन्ने जनशक्तिलाई सङ्गठनले परिचालन गर्न चुनौती छ। त्यसै गरी 9 मा परिवर्तन व्यवस्थापन, बैङ्कको
प्रविधि र प्रक्रिया र रूपान्तरण गर्न चुनौतीपूर्ण छ। कर्मचारी भर्ना तथा छनौट। रिक्त दरबन्दीमा आन्तरिक र बाह्य स्रोतबाट मानव स्रोतलाई आकर्षण गर्नु भर्ना हो। आकर्षक भएका उम्मेद्वारबाट सङ्गठनको आवश्यकता अनुसार सङ्गठनमा भित्र्याउने कार्य छनौट हो। भर्ना तथा छनौटमा रिक्त दरबन्दीको भर्न भर्ना तथा छनौटबाट रिक्त दरबन्दीको पदपूर्ति हुन्छ, पदपूर्ति गर्दछ। छनौटले रिक्त दरबन्दीको पदपूर्ति गर्दछ। भर्नाको स्रोतहरू। भर्नाका आन्तरिक स्रोतहरूमा नीति नियमको ज्ञान, कर्मचारीको मनोबलमा वृद्धि, न्यूनतम आय, पदोन्नतिको अवसरमा वृद्धि गर्ने भने आन्तरिक स्रोत बढेर जाने भयो होइन। बाह्य भर्नाका बाह्य स्रोतहरूमा रोजगारी कार्यालयद्वारा भर्ना गर्ने, ठेकेदार मार्फत भर्ना गर्ने, विशिष्ट परामर्श फर्मद्वारा भर्ना होइन, भूतपूर्व कर्मचारीलाई पुनः नियुक्ति, वर्तमान कर्मचारीको सिफारिसमा भर्ना गर्ने, विज्ञापनद्वारा भर्ना गर्ने अथवा विश्वविद्यालय तथा अन्य संस्थाहरूबाट पनि भर्ना गर्ने, यी बाह्य स्रोतहरू भए। कृषि विकास बैङ्कमा कर्मचारी भर्ना तथा छनौट प्रक्रिया। कृषि विकास बैङ्कमा कर्मचारी भर्ना तथा छनौट प्रक्रिया के छ भन्दा, एक नम्बरमा रिक्त दरबन्दी पहिचान गर्ने। रिक्त दरबन्दी पहिचान गर्ने एक। दुईमा रिक्त दरबन्दीको प्रतिशत बाँडफाँड गर्ने होइन। रिक्त दरबन्दीको प्रतिशत बाँडफाँड गर्ने भन्नाले समानुपातिक महिला, दलित होइन, अपाङ्ग, जनजाति यिनीहरूको कोठामा बाँडफाँड गर्नु पऱ्यो पहिला होइन। रिक्त दरबन्दीको विज्ञापन गर्ने तिनमा। त्यसै गरी चारमा योग्य उम्मेद्वारबाट आवेदन स्वीकार गर्ने, न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेद्वारहरूबाट आवेदन स्वीकार गर्ने। चार भयो भने पाँचमा आवेदकको पूर्व मूल्याङ्कन गर्ने, योग्य छ कि छैन, रिलेटेड हो कि होइन होइन विषयसँग पूर्व मूल्याङ्कन गर्ने। छमा आवेदकहरूको स्वीकृत नामावली प्रकाशन गर्ने, आवेदकहरूको स्वीकृत नामावली प्रकाशन गर्ने। सातमा परीक्षा तालिका प्रकाशन गर्ने। नौमा लिखित परीक्षा सञ्चालन गर्ने। दसमा लिखित परीक्षा नतिजा वर्णानुक्रममा प्रकाशन गर्ने। एघारमा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ताको तालिका प्रकाशन गर्ने। बाह्रमा प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने होइन। तेह्रमा अन्तर्वार्ता सञ्चालन गर्ने। चौधमा योग्यता क्रमका आधारमा नतिजा निष्कासन गर्ने। पन्ध्रमा विस्तृत स्वास्थ्य परीक्षण गर्ने। सोह्रमा नियुक्ति पत्र वितरण गर्ने। सत्रमा पुलिस रिपोर्ट माग गर्ने। 18मा परीक्षणकारको कार्य सम्पादनलाई हेरेर स्थायी नियुक्ति दिने। अर्को टपिक छ तालिम। तालिम ट्रेनिङ। सङ्गठनात्मक क्रियाकलाप सञ्चालनको लागि कर्मचारीको सिप तथा क्षमता विकास गर्न सिकाइने कार्यक्रमलाई तालिम भनिन्छ। यस्तो तालिम प्राविधिक सिप विकास वा क्षमता विकास पर्दछन्। यस्तो तालिममा सङ्गठनात्मक क्रियाकलाप सञ्चालनको लागि कर्मचारीको सिप तथा क्षमता विकास गर्न सिकाइने क्रियाकलापलाई तालिम भनिन्छ। यस्तो तालिममा प्राविधिक सिप विकास वा क्षमता विकास पर्दछन्। तालिमले कर्मचारीमा तत्काल क्षमतामा परिवर्तन गर्दछ। तालिमले कर्मचारीको तत्काल क्षमतामा परिवर्तन गर्दछ, जसले गर्दा सङ्गठनको काम गर्ने क्षमता र प्रभावकारिता अभिवृद्धि गर्दछ।
यो पूर्वनिर्धारित ढाँचामा सुनियोजित ढङ्गबाट सञ्चालन भएको हुन्छ। तालिमले कर्मचारीको तत्काल क्षमतामा परिवर्तन गर्दछ, जसले गर्दा सङ्गठनको काम गर्ने दक्षता र प्रभावकारितामा अभिवृद्धि गर्दछ। यो पूर्वनिर्धारित ढाँचामा सुनियोजित ढङ्गबाट सञ्चालन गरिएको हुन्छ। तालिमका उद्देश्यहरू: कार्यको लागि तयार गर्ने, सक्षमता वृद्धि गर्ने, विश्वासको वातावरण विकास गर्ने, परिवर्तनको लागि तयार गर्ने, गुणस्तरमा सुधार गर्ने, उत्पादकत्व वृद्धि गर्ने, विभिन्न प्रकारका अवसरहरू प्रदान गर्ने, दृष्टिकोणमा परिवर्तन गर्ने, तालिमका उद्देश्यहरूमा कार्यको लागि तयार गर्ने, होइन, सक्षमता वृद्धि गर्ने, विश्वासको वातावरण विकास गर्ने, परिवर्तनको लागि तयार गर्ने, गुणस्तरमा सुधार गर्ने, उत्पादकत्वमा वृद्धि गर्ने, विभिन्न प्रकारका अवसरहरू प्रदान गर्ने, दृष्टिकोणमा परिवर्तन गर्ने। अर्को टपिक छ तालिमका किसिमहरू। पूर्व सेवा प्रवेश तालिम, पूर्व सेवा प्रवेश तालिम, पूर्व सेवाकालीन तालिम, सेवाकालीन तालिम 3मा, सेवाकालीन तालिम 4मा, साधारण तथा विशिष्ट तालिम र 5मा प्रशिक्षक तालिम। कर्मचारी विकास एक निरन्तर प्रक्रिया हो। जसले कर्मचारीको वर्तमान सिप, क्षमता, दक्षतालाई अभिवृद्धि गरी सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि तयार पार्दछ। कर्मचारी विकास एक निरन्तर प्रक्रिया हो, जसले कर्मचारीको वर्तमान सिप, क्षमता, कार्यदक्षतालाई वृद्धि गरी सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि तयार पार्दछ। सङ्गठनको विकास रणनीति अनुसार मानव स्रोतलाई भविष्यको जिम्मेवारीमा तयार पार्ने, निरन्तर लक्ष्य केन्द्रित बनाइराख्ने र सङ्गठनको भावी नेतृत्वको लागि कर्मचारी तयार पार्दछ। यो सङ्गठनको फ्राकिलो रणनीति अन्तर्गत पर्दछ, जसले सम्भावना भएका कर्मचारीहरू खोजी गरी भविष्यको लागि आवश्यक विकास गर्दछ। कर्मचारी तालिम र विकासको भिन्नता। कर्मचारी तालिम अर्को कर्मचारी विकास बीच भिन्नता। कर्मचारी तालिम सिपमा केन्द्रित हुन्छ। कर्मचारी विकासले सिकन्ते क्षमता निर्माण गर्दछ। 1मा 2मा कर्मचारी तालिम पूर्वनिर्धारित औपचारिक शिक्षा हो। निर्धारित औपचारिक शिक्षा हो भने विकास औपचारिक शिक्षामा निर्भर गर्दैन। 3मा तालिम सिपमा आएको कमी वा अन्तर परिपूर्ति गर्न तालिम दिइन्छ भने विकास व्यक्तिगत उत्प्रेरणा र महत्त्वाकांक्षाबाट निर्देशित हुन्छ। तालिम आवश्यकतामा आधारित हुन्छ भने विकास स्वैच्छिकमा आधारित हुन्छ। 5मा तालिम साँघुरो अवधारणा हो। यो कामसँग सम्बन्धित सिपमा सम्बन्धित हुन्छ भने 5को विकास फ्राकिलो अवधारणा हो, जसले व्यक्तिगत विकाससँग सम्बन्धित हुन्छ। 6मा तालिमले कार्यदक्षता, कार्यसम्पादन स्तर अभिवृद्धि गर्ने लक्ष्य राखेको हुन्छ भने विकासले समग्र व्यक्तिगत प्रभावकारिता र उत्पादकत्वमा अभिवृद्धि गर्दछ।
अर्को टपिक, बैङ्कमा तालिम र विकासमा देखिएका समस्याहरू। बैङ्कमा तालिम र विकासमा देखिएका समस्याहरू। एकमा छ, तालिम तथा विकासको वास्तविक आवश्यकता निर्धारण गर्न उपयुक्त विधिको छनौट गर्न नसक्नु। तालिम तथा विकासको वास्तविक आवश्यकता निर्धारण गर्न उपयुक्त विधिको छनौट गर्न नसक्नु। दुईमा, तालिम सञ्चालन गर्दा आवश्यकता निर्धारित नभई आपूर्तिमा आधारित हुन्छ, जसले गर्दा तालिम लिनेहरू सहभागिता हुन्छन् तर सक्रिय रहँदैनन्। तीन, तालिममा सहभागी छनौट गर्दा नातावाद, गिर्वावाद र व्यक्तिवाद पक्षपात हावी हुनु। चारमा, तालिमेहरूको पृष्ठपोषणका आधारमा भविष्यको तालिमको ढाँचा निर्माण नगरिनु। पाँचमा, तालिमलाई घुमघाम र रमाइलोको साधन मात्र ठानिने प्रकृतिले ज्ञान प्राप्तिमा उदासीनता देखिनु। हैन, तालिमलाई घुमघाम र रमाइलोको साधन मात्र ठानिने प्रकृतिले ज्ञान प्राप्तिमा उदासीनता देखिनु। छमा, तालिमको र विकासको आधारमा कर्मचारी व्यवस्थापन नगरिनु। तालिम र विकास क्रमको उपयुक्त रणनीति र सोचको अभाव हुनु। बैङ्कमा तालिम र विकासमा सुधार गर्नुपर्ने पक्षहरू। एकमा छ, बैङ्कले तालिम र विकासको रणनीति निर्माण गर्ने। दुईमा, तालिम र विकासका आवश्यकता पहिचानको आधारमा सञ्चालन गर्ने। तीनमा, तालिममा सहभागी छनौट गर्दा मापदण्ड तयार पारी कडाइका साथ लागू गर्ने। चारमा, माग र आवश्यकताका आधारमा तालिम तालिम र विकास सञ्चालन गर्नुपर्ने। पाँचमा, उपयुक्त तालिम र विकासको ढाँचा तयार गर्ने। छमा, र पूर्व र पश्चात मूल्याङ्कन गरी तालिमको मूल्याङ्कन गर्ने। तालिम तथा विकासका कार्यक्रम मापदण्ड तयार पारी तल्लो स्तरमा सञ्चालन गर्ने। तालिम र विकासका आवश्यकता तथा महत्त्वहरू। एकमा, दक्ष मानव संसाधन प्राप्त हुन्छ, होइन, प्रभावकारी वृद्धि विकास हुन्छ। कर्मचारीको अथवा मानव संसाधनको प्रभावकारी वृद्धि विकास हुन्छ। उत्तराधिकारी योजना निर्माणमा सहयोग हुन्छ। व्यवस्थापनको उत्तराधिकारी योजना निर्माणमा सहयोग हुन्छ। समूह कार्यको लागि समन्वय हुन्छ। पाँचमा छ, वातावरणीय अनुकूलता हुन्छ। छमा, प्रभावकारिता अभिवृद्धि हुन्छ। सातमा, गुनासोमा कमी हुन्छ र आठमा, विविधीकरण पनि हुन्छ। अर्को टपिक छ सरुवा, कर्मचारी सरुवा अथवा सरुवा। सङ्गठनभित्रको कर्मचारीको आन्तरिक स्थानान्तरण, जसमा एक ठाउँबाट अर्को ठाउँमा सारिन्छ। यसरी सार्दा स्थान, विभाग वा इकाइहरू परिवर्तन हुने गर्दछन्। सङ्गठनमा कामको प्रकृति, भौगोलिक कार्यक्षेत्र, उचित जिम्मेवारी प्रदान, निश्चित समयावधि आदिको आधारमा कुनै एक कार्यालयबाट अर्को कार्यालय वा एउटा मन्त्रालयबाट अर्को मन्त्रालय, एक विभागबाट अर्को विभागमा कर्मचारी पठाउने कार्यलाई सरुवा भनिन्छ। सरुवाको महत्त्व, कर्मचारीहरूले विभिन्न जिम्मेवारी वहन गर्दा कर्मचारीको क्षमता विकासमा सहयोग पुग्ने। दुईमा, काममा पुनर्ताजगीले कार्यलाई दक्षता, उत्तरदायित्व बढाउने। तीनमा, कर्मचारीलाई विभिन्न भौगोलिक स्थानमा सेवा गर्ने मौका मिल्ने। चारमा, काममा परनिर्भरता बढ्ने भएकाले यस्तो अवस्थाको अन्त्य हुन्छ। छमा, समस्याग्रस्त कर्मचारीहरूलाई कामबाट अलग गर्ने व्यवस्था सिर्जना हुन्छ।
बैंकमा सरुवाको समस्या। सरुवामा कर्मचारी ट्रेड युनियनको अनौपचारिक दबाव रहनु। दुईमा कर्मचारीको आवश्यकता नबुझी सरुवा गरिनु। तीनमा सरुवाका मापदण्ड लागू हुन नसक्नु। चारमा सरुवालाई नातावाद, नातावाद, कृपावाद, कृपावाद र व्यवस्थापकीय स्वेच्छाचारितामा बढी देखिनु। पाँचमा दुर्गम स्थानमा न्यून कर्मचारी र सुगम स्थानमा अधिक कर्मचारीको माग हुनु। सरुवामा सुधार गर्नुपर्ने उपायहरू। उपायहरूमा सरुवाको मापदण्ड तयार पार्ने र कडाइका साथ लागू गर्ने। दुईमा सरुवा हुन चाहने कर्मचारीको रोस्टर तयार पार्ने र माग र आपूर्ति बीच मिलान गर्ने। तीनमा सरुवामा अनौपचारिक दबाव र ट्रेड युनियनको दबावलाई निरुत्साहित गर्ने। चारमा भविष्यमा पदस्थापनाहरूको अवधि तोकी नियुक्ति दिनुपर्ने। पाँचमा सरुवामा व्यवस्थापकीय स्वायत्तता हुनुपर्ने। कार्य विवरण अर्को टपिक छ। यो एक लिखित विवरण हो। यो सम्बन्धित पदमा रहेर के काम गर्नुपर्ने, अधिकार र उत्तरदायित्व के हो भन्ने जानकारी प्रदान गर्दछ। कार्य विवरण कामको प्रकृतिको विस्तृत जानकारी हो, जसबाट पदस्थापन भएको कर्मचारी निर्देशित हुन्छ। यो सङ्गठनको दूरदृष्टिसँग निर्देशित हुने गर्दछ। कार्य विवरणका तत्त्वहरू: पदको नाम, होइन, कार्यस्थान, कामको सारांश, प्रतिवेदन गर्ने तह, कार्य अवस्था, कार्यको जिम्मेवारी, काम गर्ने उपकरणहरू। कृषि विकास बैङ्कको 4 तहको कार्य विवरण। कृषि विकास बैङ्कको चौथो तहको कार्य विवरण के छ भन्दा पद सहायक, कार्यस्थल शाखा कार्यालय, काम सुर्खेत, कामको सारांश सहायक स्तरमा बसेर अपरेसन, कर्जा, ग्राहक सेवा कक्षमा बसेर प्रदान गर्नुपर्दछ। अग्रपङ्क्तिमा रहेर ग्राहकसँग प्रत्यक्ष सम्पर्क स्थापना गर्नुपर्दछ। प्रतिवेदन गर्ने अधिकृत कर्मचारी, कार्य अवस्था ग्राहकको भिडभाड र सेवा प्रवाह गर्ने कार्य अवस्था रहेको, जिम्मेवारी अपरेसन शाखामा नगद लिएर भुक्तानी गर्ने, एटिएम सञ्चालन, बल्ट व्यवस्थापन, सिएसडीमा रहेर ग्राहक सेवा प्रदान गर्ने, कर्जा शाखामा रहेर कर्जाको फाइल तयार पार्ने र सहयोग गर्ने, कर्जा असुलीको ताकेता गर्ने, औजारको प्रयोग कम्प्युटर, प्रिन्टर, नोट काउन्टिङ मेसिन, नोट परीक्षण मेसिन। कर्मचारी विवरणको आवश्यकता वा महत्त्व। कार्य विवरणको आवश्यकता वा महत्त्व। कर्मचारी भर्ना तथा छनौटको आधार तयार गर्नु, एकमा। दुईमा कर्मचारी कार्य सम्पादन मूल्याङ्कनमा मापदण्ड तयार गर्न सहयोग गर्ने। तीनमा कर्मचारीलाई के काम गर्ने हो सोको जानकारी दिन्छ। चारमा कामको दोहोरोपना र अस्पष्ट अन्त्य गर्दछ। पाँचमा सुरक्षित कार्यस्थल निर्माणमा सहयोग गर्दछ। कार्य विश्लेषण सम्बन्धित पदको कार्य प्रकृति, जिम्मेवारी, कर्मचारीको आवश्यकतालाई मूल्याङ्कन गर्न सूचनाहरूको सङ्कलन गर्ने र विश्लेषण गर्ने औजारलाई कार्य विश्लेषण भनिन्छ। यसले सम्बन्धित कर्मचारीलाई उपयुक्त पदमा स्थापना गर्न सहयोग गर्दछ। कामसँग कर्मचारीको मिलान गर्न कार्य विश्लेषण गरिन्छ। कार्य विश्लेषणका फाइदा वा उद्देश्यहरू: एकमा छ काम सम्पन्न गर्न कार्यदक्षता र प्रभावकारिताको खोजी गर्ने, कर्मचारीको जागिरको आत्मसन्तुष्टि पूर्ति गर्ने, कर्मचारीको आवश्यकता निर्धारण गर्ने र तालिमको विधि निर्धारण गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा मापदण्ड निर्धारण गर्ने र सहयोग गर्ने, कामको क्षतिपूर्ति
गणना गर्न सहयोग गर्ने, कर्मचारीको काम कर्तव्य र अधिकार बीचको अन्तर सम्बन्ध समाधान गर्ने। कार्य विश्लेषणका प्रक्रियाहरू। प्रक्रियाहरूमा एकमा छ सङ्गठनात्मक तहमा कामसँग सम्बन्धित काम गर्ने, दुईमा छ विस्तृत विस्तृत कार्य विश्लेषणका लागि नमुना जागरी छनौट गर्ने, तिनमा सम्बन्धित कामसँग सम्बन्धित डाटा सङ्कलन गर्ने, चारमा काममा सुधार गर्ने, सूचनाहरू विश्लेषण गर्ने, पाँच कुन कर्मचारी सम्बन्धित काममा उपयुक्त हुन्छ सोको खोजी गर्ने। दण्ड तथा सजाय। कार्य सम्पादन पश्चात विगतको कार्य सम्पादनलाई हेरेर सकारात्मक लाभ दिनु पुरस्कार हो भने नकारात्मक औजारलाई दण्ड सजाय भनिन्छ। पुरस्कार र दण्ड सजाय विभिन्न आधारमा दिइन्छ। यसको प्रमुख आधार कार्य सम्पादन स्तर हो। दण्ड र पुरस्कार भविष्यको उत्पादन र उत्पादकत्व वृद्धिमा महत्त्वपूर्ण योगदान गर्दछ। कर्मचारी पुरस्कार वितरणका आधारहरू योग्यता प्रणालीका आधारमा, दुई कार्य सम्पादन मूल्याङ्कनका आधारमा, तीन ज्येष्ठताको आधारमा, चार सिपको आधारमा, पाँच कार्य जटिलताको आधारमा, छ कार्य क्षमताको आधारमा। कृषि विकास बैङ्कमा पुरस्कार र दण्ड सजायलाई प्रभावकारी बनाउने उपायहरूमा कृषि विकास बैङ्कमा पुरस्कार र दण्ड सजायलाई प्रभावकारी बनाउने उपायहरू। पुरस्कार र दण्ड सजायलाई मापदण्ड तयार पार्ने र कडाइका साथ लागू गर्ने, पुरस्कार तथा नतिजा वितरणका लागि स्थायी समिति गठन गर्ने, कार्य सम्पादनको मापदण्ड र वास्तविक कार्य सम्पादनको आधारमा पुरस्कार र दण्ड सजाय निर्धारण गर्ने, अनौपचारिक दबाव निकटताको आधारमा पुरस्कार र दण्ड सजाय दिने प्रकृति अन्त्य गर्ने, दण्ड र पुरस्कारलाई पारदर्शी बनाउँदै प्राप्त गर्ने र कर्मचारीको नामावली प्रकाशन गर्ने, पुरस्कार र दण्डका व्यवस्थाहरू कार्य सम्पादन अघि नै सूचित गर्ने र सोको आधारमा वितरण गर्ने। हवस् त, धन्यवाद।